मैगर दर्शक कविला राम राम जयगुरुबा एन कोहलपुर हेरि बैसल सक्कु मैगर कबिला हुँकन मै लीला चौधरी तर्फ से मैगर स्वागत बा विशेष कहि थारू समुदायको भाषा संस्कृति रहन सहनके पहिचान कला तयार कि हमार फुलडिया कार्यक्रम हो थारू समुदायको अग्रज हुन से कबु कबु कर कलाकार से लगायत बुद्धिजीवी हु कबु कबु ठारू सङ्गीत फे प्रस्तुत गर्ना गर्थे कर थारू समुदाय म धेर जसिन वर्षभरिमा ढे त्यौहार मनेना कहि ओस् हमरा कटुवा टरिकना त्यौहार एक ठो भीम के के भेवा भीमक के लाग पूजा गर्ना चलन कहिले हाम्रो आफ्नो माछ आज अटवारी कसी का मनी मनीठ या हाम्रो ठाडु समुदायमा कतरको महत्त्व बाना बारेमा न प्रस्तुत गर्ने बाटी ओ समुदाय के ठाउँ ठाउँ अनुसार फरक फरक तरिकाले अटवारी फे फेर महि त दर्शक कवि ला आज होकानक माछ अटवारिक विषयमा न गतिविधि जुन अटवारी के प्रस्तुत गरैट बाटी बुरी झमकी उरावे बिना बिन पास तुहार घनपति घन र सुगा राम जीोरा देखी जे बंदा दर्शक कपिला हार थारू समुदायमा इतिहास बल संस्कृति रहन सहन कृष्ण जन्म अष्टमीमा फेरि के इतिहास से कान्हा के जीवन शैली सँगै सँगै थारू के जीवन शैली देख झलकाइल कृष्ण जन्म अष्टमीके मनैलक दोस्रो का दिन अठवरी मनैना चलन रहल बा खास रह पुरुष हुर्थ ओ इच्छुक महिला हुँक्रा अटवारीको व्रत बस्न चलन रहल ताकि घर परिवार मज मजा, मजा रह सुखमय जीवन बिताइना विश्वास से अटवारीको बर्त बस्न कहि जाइ अटवारी हाम्रो पाण्डव हुँकन हक व्रत कथा बैठलक हो जसे क हुँक्रा फे वनवास भीम डानु काढा बनल रुप्रो फे व्रत बैठल फे उेर पट्टेमा न भात कहाँहरू त फे व्रत बैठ ख पट्रीमा न रोटी भयो फलफुल भयो जनवा खेना नि उट्रीमा काँहरूखन दोसर अपन चलि भेटिन देह जे चलन फेभा

भिनसरा खै रा बार बजे उठबि ति भात पकेटी दस एक दुई एक बजेतै भिनसरा खा क सुतना दस बिहान हो नहा खोर कोटी पकेठ रोटी पका सन्ध्या गोरु अनि पूजा गर्ना शुरु गरी शुरु गर गोरु बछ शुरु कि निक ससुर प्रति बा

पका दोस पूजा गरी पूजा कहिले बोल्नु फलफुल काका नदी बाबुन दिए जनाउर तिरह रोटी रहरा अमरूद दही खीरा खिरा रोटी ऊ काहार का न छुट त ध्यानकाठेमा पटरीमा छुट्टा अपन दिदी देवी कहिले चाहिँ छुट्टा देह दस बिहान दोस्रो बिहान रातको न सुतना फेरि ठाडु मैले आफ्नो पकहि आगे पस आज कटा कहिनी पका डे जी भिका ठारू माडु बहिनी कठत हामी दादू बहिनी पकाने बिहान दस हालिहालि कहाँ डुड बाघेबा लघेबा कलिक ढिलोजी नै डुड बा हालि हालि के देह जाइ सम्झ्याब सम्झ्या होइन त घुम इसेकम कहि वैष्णव बजि जित हरेक अटवारी मजेसन भाटी लकडाउन हो कस अग्रस जासै अटवारी न जा पुरखाउन बनलचा हो रीतिरिवाज हो दोस्रै खेतीपाती सेक चेली बेटी भेटाइ जा एक अटवारी बना तिहार हो हर न कुरा गब्डा भाडी जान रोटी रो रोटी सोटी ज्याबा त्या हो हरिजिन भाइ सिकारमा चाहिँ धेर जिना नै हो यी काज कि चेलीबेटी नै भेटाइदिन गइकन भेटघाट गर्न गइकन बेटी फेरि जाकन ऊ गबडक काक काप्दा टिनाऊ दोस्रो रोटी लागि बढी आशा र थारू समुदायमा अटवारी धुमधामसे मनैना चलन रहल बा अटवारी मन पाँच पाण्डव डाडु भैया मध्ये भीम अर्थात् भेवा शक्तिशाली बलवान देउताको रूपमा न मान्जना सम्झनामा अटारि मनेटी आय थारु समुदायमा सक्कु ठाउँ अनुसार आइल देखारु समुदायमा काफे बाटीमा रह पर्ना कना विश्वास के साथ अटारे मरैटी आइल देख अटारे ऐना से पहिला भिन्सरिया खाइदे कुलुवा लड्डेमा मच्छी मार जाइना मच्छी सुखा सुखाक पहिला रना गर् पहिला जमाना र सागपात खाकन न आमाना कहाँ बा, बातबा ओ शिकार खाकन व्रत या खाइ भिन्सरिया खाइबेर हो कि नै यी एक ठाउँ व्रत बाटिको भयो हाम्रो साग सेवाल खाएको न व्रत गरी त आज हाम्रो माछामा र आज हाम्रो शिकार मार जा कना चलन फेबा आजकाल है एक ठाउँ अटवारी ओ अष्टिमकी सब चिजमा न त निक मै गलत देख्ठौँ कसै गलत हेरो हाम्रा हाम्रो एठ भगवानकै वर्तमान थिए मतलब भगवानकै वर्तमान थि त हाम्रो शिकारमा छ खाकन हाम्रो व्रत रथी त कौन हाम्रा हाम्रो खास भगवानकै व्रतमान नहोस् हाम्रो साग सम्भल खाकन व्रत बेनक दोस्रो दिन हाम्रो ज्या खाई अ्रत वैष्ण पहिलक दिन शनिचार मखौरा टोरैयाँ मिलाट खानपिन पिन ओ मुर्गी बसनास पहिला भन्सरया खैना चलन बा आज संध्या रास्या आज कहाँ जा घोङ्घी कारह जा कि मार जा मै कि डन्च त भिसर खेबी केही कन कबिना भन्सरया खेबी त बिहारी जुन बिना रतको भन्सर त खेन त बहानहान दोस्रो भन्सर खेना बहना बा तर हाम्रो भेरी जुन खाना न रातको न त उचा कुचु साग सेवा तरैया गैँठा भिन्डी वस्तो वस्तो ल्या खै न हाम्रो भिन्सरिया सब भिन्सरिया खैबि रमाइबी दारु खैहाँ दारु खै जोह जैह भात खोइ भात खैबि नै दोस्रो खा खुक पकाइबी रिझैबी पकेबि बिहान हुस कहाँ निपना बाक्कु भितर निपना उँचा ओठे चुल उँचा दुइटो जोडि सङ्घ धरबि नै सङ्ग धरबि दोस्रो जुनका उचा सक्कु निपबि बढी सक्कु चुलहा पोतबी नै आब एकठ चुलहानी रहे रकु जोडे चुलहा धरबि मजास न दोस्रो आए जा जाओ हाम्रो निप देवी कबी दोस्रो लैहे जहीँ नहा खो दोस्रो पिठा उठा चन पिठा चन सन नै दोस्रो सनह त दोस्रो आब सक्कु हो त आब आगो जन ठोपलो जही नै आगो का सुर सुरु पकाय नै चाहिँ अब सलगी उल्लगी बनाव हाली बास चाँसो हाली रोटी गुठना का बिना रोटी गुँबी पहिला भ्याहोको रोटी पकाय बिना भ्याहको रोटी पकाय बि पकेबी दोस्रो सेक बि त सकु कहरनाटी पकाएको सेक्बी र दोस्रो फेरि बिहालाई भिर्बी नि बिहालाई भिरबी बेलनासकु बेलुवा रोटी पकाइबि उच्चा अब ध्यान चेलीबेटीबाट कल से बिनी तिन छिटुवा चार छिटुवा निपकाएसम्म रोटी निपुगत uh -huh. रोटी पुगत आप कहुँ ठाउँ आप बहुत टरलाई सेट ना uh -huh. बहुत टरलाई सेट एकदम उचा uh -huh. ध्यानकन उचा uh -huh. करना बहुटा पकैना उच्चा अटरा पुगी कि नुँघी कहिनी अटरा पकेबी त पुगी उचा न पुगि न कि ध्यान बहुत पकेबी आप पका सेकिस सक्कु कबी तब सक्कु टिनाउन धुबी टल कुस उहाँहरू रोटी पकै नै रोटी पकै दोस्रो उहाँहरूसक्कु होटी पकि पकै त दोसरा फेरि दोसरा हमरा जनी मने गब्डी गप्डा गुडी गुडा ढोरसक्कु धरबि नै आप सम्झा क्रा पढि बिहान कही क रा टिकला सक्कु साम गरी रिझै न पकेना सक्कु ट्कु ढरबि नै ढाक न सकु त दोस्रो हर रातको न सजिलो सजिलो दोस्रो विहान सक्कु पक्का पक्कु सेकबि सकु टिना तरकारी छौँ नै चाहरा ठाडो चलन त आ सेकना त छौँना सक्कु तेल पकेना खोरे म अब आद्दा छौँकना भिन्डी छौँना नै उच्चा uh. हाम्रो टा मरमस काही पिपर उचा नसुन uh, ट्याल उचा, uh. उचा होल कलसे हो हर uh. नुल कलसे हो uh. सबकुटी नापेबी टोरङा गद्दा पवै गुडा uh. दोस्रो उच्चा गैँठा रह uh. कुटी नापकबी पकेबी आकबी आ सकु ठाडो अब ठाडो गाडी पकाए लगि त गाडी ठाडु पकाइ पर्था ह जनी मनी नि अधहन मननी अधन अधहन ढरै पकै आगे नै त हर उच्चा तिन आटा ओन्ड देबी तिन आटा ओन्न देबी त सक्कु जात ठाडु रिझी हाडु भुखल रहे नि खाक फेचा डँटको बुन्नु त नी बर फे भरी हाम्रो फेरि व्रत बैज्दैन ठाका मजा होइन कहीँकन पहिला

पहिला अष्टमिकी आइट आइ गेल अष्टमिकी आइगला चोल्या नि हो महाँला गुन्या नि हो महालाई टिकली हो कहीँ नै फुली नि हो उहाँ गुड्या टुटल बा गुड्या गुटना बा ना उहाँ माला गुटना बा हर चोल्या छिना बा हालि करि कहि नै अष्टमकी मनै दोस्रो बल्ल हाम्रा सुरुमा त अष्टमकी इठा गे ठाड पर्वमा दोस्रो अष्टम कि जाक सेकी त दोस्रो अटवारी इटहा अटवारी मैबी अटवारी मना सेकि त दोस्रो दसिया अहिठा दसिया मेबि दसिया मना सिखबी त दोस्रो दिवाी अहि देट डिवारी आइलागी त आब झन् सख्या नाचम्वर घर नाच जहिना जन निच क नि जाक न आज त यहाँ आमा आज त डाच बला प्रगति उँचा जैना जना बहुत उचा सब्राइमा बहुत हाम्रो प्रगति धन्यवाद मुर्गी से बसलास भसरया खा खैला से दुठारी मान्ज ओ व्रत बैठ निपा दोस्रो दिन विहान कना कोही रोटी पकैना गर् कोही फरहरना टिना टावन भिन्डी टोरैया गुडा, पौई लगाइक मिठ मिठ टिना खोजना परैना गर्थ कोही कोही जन्याउ हुना बढी घोटिल कराइना ओ रोटी पकाइना पकेना ठाउँमा न गै गाबरलेका निपक च्वाखा बनाइना गर्थ च्वाखा आगे बारक रोटी पकाइना सुरु कैजाइड अग्री ल्याए उठाइल आगे चोवाखा आगि अटवारी म खास गइक रोटी पकाइना फरार गर्न भात टिना पकैना पुरो शुक्र पकाई पर्था कना चलन रहल मने बटा बैसक उनीभरिक दिनभर दिन सक्कु दिनभर पकेही हाली इन्ह र खाली उच्चा समाज जुत्या देना धोन पखा देना ठाडु स पकैहीँसु जात पकाहीँ त दोस उचा आप सेकली से सक्कु सक्कु टिना ओराएल निन्दु जाऊ ला ठाडु लाए जहीँ त उमेर हर सक्कु कुवाठमा न उच्चा गोन्ड्री बिछाक एकदम हर उचा पटरी बिछाक न दोस्रो हर रोटी बनाइ लगबी ठाडु उगि नै भात टिना सक्कु ट्रे आ भात खोकै सक्कु टिना बनैही आफन आफन पटरी बिछै नै ठाडु आफ उमर गरी हुकना झट्ट पटरी बिछाइ लगबी आब कही घर जिनाबा न ढे भाइ ढेरमा ठाउँ जिना ना ढेर चेली बेटी ढेर ठाउँ चेली बेटी रहस्य चे, बहुत टक घर जेना ने पहला शुरू मना भेवा का पूजा करना हुई लग उम्र से एक का करे रोटी पकाईना कोई जाए दूसरा और मेर मेर का रोटी अंडी गोहूं रोटी बनाईना कोई जाए रोटी हना खास परिकार का रूप में अंतवाली मना बनाईना रोटी पका क सेक का लाहा क पूजा गर्न सामान जुटेना गर्थ ओ पूजा गर्ना ठाउँमा न गइए गवाबरले निप क चखा बनाइना गर्थ था। निपल ठाउँमा न आगी धुप लोटेको पानी धर्ना गर्थ सँग फरार गर्न रोटी क्यारा अमरुट खिरा हलुवा दही क मिट मिठ परिकार पटरी मन बनैना गर्थ जब पूजाको सक्कु सामान तयार हुर्तालु हुन शक्तिशाली भगवानको रूपमा चिन्जेन भिवाको नाउँ मन आफन आँग ढरल सक्कु चिज दान छे खोटकन शरीरिक ढुप नौनीक सँगसँग अघि देना गर्थन ओ, ओ बाउँ पाँचर से जल तिन आँच जो पर छना चलन रहन खैना आग चेली बेटी दिदी बहिनी सक्खो परिकमा दानदान पत्री मन ओ ई हन अग्रसनको रूप मन दे जना चलन रहे तेली बेटिन कना हो कि कसिन हो ना गबडक टिनक हमार चेली बेटी फे आशा रहेन कानी अहिला काइल हो कहाँ गेन् ती त बाहे नहोल कना एक चेली बेटिन फेर आशा चेली बेटी कब आइता उहा डगरी म बत्या याटा उहाँ डाडु कटरा डुबा अटराजुन त औरत साल आल हज त अहिले नि हो तैकै औरत साल अटाजुन आमा डाडु भैया काल अ ट्राभेटमा हेर् रखुटमा टिटो चाख रखुटा अ ट्राभेट महाँ डाडु निकाही नै बत्या हार कान तट्राजुन निना उहाँ कसिन उहाँ आशा हेर्ला दोस्रो बहिना फेर बहिना अटराजुन मार भैया अएठा त अटराजुन नि कहि दोस्रो बेटेन नै नि जान ठाउँ ठाउँ जे नब न वही पुगा त वा कठेजम वा पुगा त वा जे कहि न आगु दादु भाइ दादु रे तै यहरस मैहर जेम त वा कठे जाक सिखा त वा कठे जाइस वाकर पुगा क सिखिया दोस दोस्रो बिहान चाहिँ पुगाेबि त दोस्रो बिहान खैति चलाए कही कथका हमार दादू भाइ पूजा कहार का क पहिल सुरु म घरक जे बरका या ज बैठलबाट उहाँसँग खाए सुरु कोइ जाय पहिला भ्याउ रोटी एक ठो पकेथि न एकठ पकेथी त भ्याउ रोटी पकेबी त ऊ रोटी न सब कुच चिकुट चिकुट उहाँ अगर अग्यारीमा डार जबी लोटेक पानी रहे उचा भ्याउ रोटी एक ठो रही त ऊ खोटी द्याबा गिन् दादु भाइ बाबा बुबा सक्कुजन उह एकठ रोटी न सक्कु जात चिकुटकन भ्यावना हाम्रो सकु उह अगरबत्ती उच्चा अग्यारी मना मन ठेटकी कागि धइकन दोस्रो ठेटकी कागि धरबि त दोस्रो सक्कु जात खोटी द्याब सकु खोटी कहाँ घ्यू सकु अगर चढेबि सक्कु न अग्यारि देबि अग्यारिबि अब हाम्रो ठाडु सकेटि चिरी डोनीमा नाजी नै र घ्यू रोस ठेकी कागी रह निपल रह लोटेक पानी ढल र सक्कु उहुमा चढा कहाँ दोस्रो लोटेक पानी परस कहाँ हाम्रो ढोक ला खाइ सुरु कतरा ठाडु जातिमा आजुक दिन दिन भर भुखल नै रह जाए। दिन से आग पूजा कहि कान को, पिन कैदार पर्त हाम्र थारू समुदायमा खुब नाच गान रमाइना कै जास्त अटवारे क व्रत बैठल दिन फे दिन कना खानपिन फरहर्याकल पाछ रात कना गाउँ घर सक्कु जुट क रमैना रमैणना मार सख्या गीत गैना फे कत

दोस्रो दिन सोमबारको बिहानको फरहार गर्न भात टिना पकैना म व्रत लुहुक्र जुटल रथ मेर मेरको टिना टोरैयाँ भेन्डी गप्डा गुडा फुलौरी खरिया लगायत मच्छिक सुखौरा मिट मिट परिकार बनैना गर्थ टिना चाहिँ हेमा तिन थोखेर कि पाँच थो कि तिन थो कि सात थो टिना र दोस्रो ऊ टिना हाम्रो छुट्टो छुट्टा काुटो छुट्टा ढलरबी दोस्रो काहरको न एक डोनीमा ढर एक डोनीमा ढिकन दस भात टिना छुत जे डेनाबाट दिदी बहिनी हन् रोटी भात काल एक ठाउँ दिहै प्रथा मौडा ओ पौँ ह अनिवार्य टिन रूपमा बनैना बनेना कैजात अटवारिक दिन बिजोर सङ्ख्याको रूपमा टिना बनैना चलन रहल बा पहिला दिन जस्तो अग्ारी देख भातिना अग्रसन कलाक का कार्क का खाए सुरु कैजाइ खापी क सेक डाडु भैया हुँक्र आफ दिदी बाबुहुँक अग्रसन कलाक रोटी फलफुल भात टिना नभेडिक पट्टे मन क्यारक पट्टे मन ढोन्ने मन तप्री मन छेडकन अग्रसन देहे जैना गर्थ अटोरी म दिदी दाजु बाबु हुग्र अग्रेशनको बडे आश्रना ओ अग्रेशन दे आल्दादू भये हुकन खूब मान मर्जात गर्न गर्था कर दिदी बाबु दादू भयन का भेटघाट विलकमार बहुत खुसी रहना गर्था मैगर दर्शक कवि लाहुङ र आज हाम्रो थारू समुदायमा अटवारी कसिकन मनैथ ओ हाम्रा थारू समुदायमा आएका का महत्त्व भएका विषय मन प्रस्तुत गरलिए वस्त अटवारीमा धेर जसिन ठाड मनै व्रत हो भेमक जसिन बुद्धिमान बलगर हुन कैका विश्वासले नाफे गर्थ ओ घर परिवार सुख शान्ति रहनाका नाफे विश्वास छ ओ एक ठो ठारू समुदायकै डाडु भैय हुँक्र करना कनाथ कर कलसे अग्रासन जैना ओ चेली चेलीबेटी हुँकन भेटघाट गर्न आफन खैलक खानपिन हन वहाँ हुँकन डेहेजैना ओ खुसी दुःख के बाट बोटिना चलन फेर रहल बा ओस् तहका दर्शक कविलाई हाम्रो थारू समुदायसे सम्बन्धित लौ लौ विषय आफ्नो कनक मास प्रस्तुत गर्ने बाटी के लाख मैया लगायत म सक्कुसँग बिडाडी एनटिबी कोहोलपुर हेरति रवि राम राम जय बाबा